आज हमी टिग्नोमैटिक को हाई हिजोसम हम यो साइन टू ए बराबर टू साइन ए इ टू कस ए साइन थ्री ए बराबर थ्री साइन ए माइनस यो फोर साइन क्यू ए कस टू ए बराबर यो कस स्क्वायर ए माइनस साइन स्क्वायर ए वन माइनस टू साइन स्क्वायर ए टू कस स्क्वायर ए या माइनस वन कस थ्री ए बराबर फोर कस क्यू माइनस ये कति हमें सिकी सक थ्री हाई ये हम सिकी सक अब यह भाग आज हमी अगड़ी अब यहाँ हम टेन टू को टेन टू ए तो टेन टू को बराबर लेखने ए प्लस यू a दराबर हो टेन ए प्लस बी को सूत्र भार इस ए प्लस बी को सूत्र में के tan टेन ए को मतलब क्या लेख् प्लस टेन बी को मतलब कैसा बाई सूत्र को वन पी माइनस टेन ए इटू टेन बी

यानी यो टेन टुए बराबर ए प्लस ए एड गरिदियो भने यो कतिको बराबर हुन्छन् टुए को यो कम्पाउन्ड एङ्गलसँग यो सम्बन्धित कुरो है यसले हामी के मानिदिन्छौँ ए मान्छौँ त्यसपछि यसले हामी के मानिदिने बी मान्ने त ए र यो बी मानिसकेपछि यो के को बराबर हुन्छन् टेन ए प्लस बीको बराबर यानि टेन ए प्लस बीको सूत्र यहाँनिर हामी के गर्छौँ प्रयोग गर्छौँ टेन ए को मतलब एङ्गल ए प्लस टेन बीको मतलब पनि ए सूत्रको वान आ त्यसपछि यो कति माइनस पुनः टेन एएको मतलब एङ्गल ए लेख्ने र बीको मतलब यहाँनिर यो कति ए लेख्ने अब हेर्नु त यो टेन ए टेनए के गर्नुहोस् एड गरिदिनुहोस् यो कति हुन्छ टु टेन ए र यो टेन ए टेनए गुणन गरिदियो भने यो कति हुन्छ टेन स्क्वायर ए यहाँनिर यो टेन टु ए बराबर हुन्छ टु टेन ए बाई वान माइनस टेन स्क्वायर ए अब त्यसै गरी यहाँनिर यो टेन थ्री ए को है टेन थ्री ए बराबर हेर्नु त हामी त टुए को मान त निकालिसक्यौँ होइन त्यहाँनिर यो टुए लेख्नुहोस् है टु अब यो टुएमा कति एड गरिदियो भने यो थ्री ए बराबर हुन्छ ए एड गरिदियो भने यो थ्री ए को बराबर हुन्छ अब इसलिए के मेने ए के मैलाने बी मैंने पुनः टेन ए प्लस बी को सूत्र हो तो टेन ए टेन ए को मतलब यहाँ कति लेखने टू ए प्लस टेन बी को मतलब यहाँ कति लेखने ए लेखने बाई वन माइनस सूत्र को यो वन आइनस टेन ए एक को मतलब फिर यहाँ कति लेखने टू ए री को मतलब यहाँ कति लेखने ए लेखने टेन टू ए को सूत्र ते टू ए को सूत्र यही नहीं हो राख्ने हाई टेन टू को ठाव टू टेन ए बाई वन माइनस टेन स्क्वायर ए ए टेन टू को तेस यो प्लस बाकी टर्म यहाँ क्या लिख्स टेन ए बाई वन माइनस पुनः यहाँ टेन टूए टेन टू को सूत्र यहाँ के फुट 2 टेन ए भाई यो टेन टू कोई वन माइनस टेन स्क्वायर ए आई आइए इंटू क्या हेन यहाँ क्या एलसीएम लिने वन माइनस टेन स्क्वायर ए यहाँ पर एलसीएम क्या लिने वन माइनस टेन स्क्वायर ए यहाँ एलसिएम क्यों वन माइनस टेन स्क्वायर ए वन माइनस टेन स्क्वायर वन माइनस टेन स्क्वायर यह दुटी तो सेम छ इसको नोमिनेटर जस्ता तेस्ते के यानी राइट कर टू टेन ए पची प्लस वन वन माइनस टेन स्क्वायर ए ले टेन क्या के गुना करने यानी लिखने यो टेन ए इ यानी यहाँ कति लिखने बाकी टर्म वन माइनस टेन स्क्वायर ए बाई यहाँ पर एलसीएम कति एम वान माइनस टेन स्क्वायर ए हेर्नु त वान माइनस टेन स्क्वायर वान माइनस टेन स्क्वायर यो त क्यान्सल हुन्छ है यो वान माइनस टेन स्क्वायर यसले वानमा के गर्ने गुणन गर्ने है वान माइनस टेन स्क्वायर यसले वानमा के गर्ने गुणन गर्यो भने यो कति आउँछ वान माइनस टेन स्क्वायर वान माइनस टेन स्क्वायर त्यसपछि यो माइनस हेर्नु त वान माइनस टेन स्क्वायर वान माइनस टेन स्क्वायर यो त मिलेको छ यो क्यान्सल हुन्छ टु टेन एले टेनमा के गर्ने गुणन गर्ने है त टु टेनए यो टेनले टेनमा गुणन गऱ्यो भने यो कति हुन्छ टेनए स्क्वायर यो कति हेर्नु त यो टर्म र यो टर्म दुइटै के हुन्छ क्यान्सिल हुन्छ बाँकी टर्म यहाँनिर के गर्ने लेख्ने है यहाँ लेख्नु त यो टु टेनए प्लस टाइमएले वानमा के गर्ने गुणन गर्ने टेनएले वानमा गुणन गऱ्यो भने यो कति आउँछ टेनए त्यसपछि यो प्लस र यो माइनस यो माइनस यो, यो टेन एले टेन स्क्वायरमा के गर्ने गुणन गर्ने टेन स्क्वायरमा गुणन गऱ्यो भने यो टेनको पावर यो कति हुन्छ थ्री ए बाई यहाँनिर यो बाँकी लेख्नुहोस् त यो माइनस टु टेन स्क्वायर ए र माइनस यो टेन स्क्वायर ए हेर्नु त दुइटै मान यो के छन् बराबर छन् माइनसमा छ भने दुइटैलाई के गर्ने एड गर्ने यो दुईवटा हो र यो एउटा छ भने दुईमा एक एड गरिदियो भने कति हुन्छ थ्री हुन्छ है वान माइनस यो थ्री टेन स्क्वायर ए हे टू टैन ए रेन ए के एड्न एड गए थ्री टैन ए माइनस टेन क्यू ए बाई वन माइनस थ्री टेन स्क्वायर ए हम यो टेन थ्री ए बराबर हमारे सूत्र भाई थ्री टेन ए माइनस टेन क्यू ए बाई वन माइनस थ्री टेन स्क्वायर ए टेन थ्री ए को सूत्र हामीहरूलाई के गर्नु क्यालकुलेसन गर्नुहोस् त क्यालकुलेसन गर्नको लागि यहाँ हेर्नु त टेन टु ए को त सूत्र हामी यहाँनिर क्यालकुलेसन गरिसकेका छौँ टु टेन ए बाई वान माइनस यो कति टेन स्क्वायर ए त यहाँनिर के गर्ने एउटा एङ्गल यो टुए टुएमा कति एड गरिदियो भने यो थ्री ए को बराबर हुन्छ ए एड गरिदियो यो कम्पाउन्ड एङ्गलमा जाने त यो होललाई के गर्ने ए मान्ने रेसलाई के मान्ने बी मान्ने त यो सूत्र भयो कसको यो टेन ए प्लस बी तो yani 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 तो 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 को टैन ए प्लस बी को सूत्र हो टैन ए आ प्लस बी को मतलब यहाँ कति लेखने ए ते पी सूत्र को वन माइनस पुनः टैन ए एक मतलब यहाँ क्या लेखने टू ए तेजी इंटू टैन बी टैन बी को मतलब यहाँ कति लेखने टैन ए अब यहाँ हे टेन टू ए तेन टू ए को सूत्र है टू टेन ए बाई वन माइनस ये क्वायर ए तो टेन टू ए को ठाव टू टेन ए आ बाई वन माइनस टेन स्क्वायर है प्लस येन ए ते वन माइनस टेन टू है, तो टेन टू ए को बराबर हे टू टेन ए बाई वन माइनस ये टेन स्क्वायर है इसको ठाव में यह राख्स टू टेन ए बाई वन माइनस टेन स्क्वायर या इंटू यह क्या लिने एलसिम क्यों वन माइनस टेन स्क्वायर है हे तो यह दुटी को डिनोमिनेटर सेम है नोमिनेटरला जस्ता को यहाँ राइट करू टेन ए टू टेन एर के प्लस इसको नोमिनेटर में कई कति बुझे वन यानी वन माइनस टेन स्क्वायर ले टेन ए में मल्टिप्लाई करने टेन ए इटू वान माइनस यो कति टेन स्क्वायर ए त्यसपछि हेर्नुहोस् त यसको डिनोमिनेटरमा पनि हामीले एलसिएम लियो भने यो कति आउँछ वान माइनस टेन स्क्वायरे वान माइनस टेन स्क्वायर यसले के गर्ने वानमा मल्टिप्लाइ गर्ने वानमा मल्टिप्लाई गरे पनि वान माइनस टेन स्क्वायर आउँछन् आएको गुणनफल यहाँनिर लेख्ने है वान माइनस टेन स्क्वायर ए त्यसपछि यो माइनस है हेर्नु त वान माइनस टेन स्क्वायर वान माइनस यो टेन स्क्वायर यो मिलेको छ माथिको जस्ता त्यस्तै लेख्नुहोस् त यो टेन र यो टेनएलाई गुणन गरिदियो भने कति हुन्छ टु टेन स्क्वायर यो दुइटैलाई के गर्ने काट्ने काटिसकेपछि बाँकी टर्म लेख्नुहोस् है टु टेन ए त्यसपछि यो तेस प्लस टेन एले मा गुणन गऱ्यो भने यो कति हुन्छ टेन ए त्यसपछि यो प्लस र यो माइनस यो माइनस यो टेनएले टेन स्क्वायर एमा गुणन गऱ्यो भने यो को पावर यो कति थ्री ए त्यसपछि यहाँनिर हेर्नुहोस् है यो माइनस टु टेन स्क्वायर ए र माइन टेन स्क्वायर जोड्यो भने यो कति थ्री टेन ए स्क्वायर ए टु टेन एमा यो टेन एड गर्नुहोस् है यो कति हुन्छन् थ्री टेन ए माइनस टेन अब अबाई वान माइनस यो कति थ्री टेन स्क्वायर यो टेन थ्री को सूत्र हाम्रो यहाँनिर कति हुने भयो थ्री टेन ए माइनस टेन अब अबाई वान माइनस थ्री टेन स्क्वायर ए टेन 2, टेन ए 1-10 माइनस टेन स्क्वायर ए टेन थ्री एमा थ्री टेन ए माइनस टेन क्युए बाई वान माइनस थ्री टेन स्क्वायर ए क्यालकुलेसन गर्नले भन्यो भने हामी यसरी के गर्न सक्छौँ क्यालकुलेसन गर्न सकिन्छ है नेक्स्ट जान यहाँ अभी क्या लेखने योगा टेन कति लेखने टू ए टेन टू ए बराबर क्या थी हो? टू टेन ए बाई वन माइनस टेन ए स्क्वायर ए टेन थ्री ए बराबर वन टेन थ्री, थ्री ए बराबर कति थ्री टेन ए माइनस बाई वान माइनस थ्री टेन स्क्वायर ए यति हो यति हामीले सिकिसक्यौँ अगाडि जान्छ अब यो साइन टुवेल्भलाई टेनमा कसरी चेन्ज गर्न सकिन्छ र कटमा कसरी चेन्ज गर्न सकिन्छ त्यो सिक्नुहोस् है साइन टु ए को सूत्र त अब हामी बुझिसकेका छौँ कति हुन्छ साइन ए यो कति हेर्नु त यसको डिनोमिनेटरमा केही छन् भने कति हुन्छ वान त यो केसँग आएको छ नि यो साइन र यो कस त कस स्क्वायर ए प्लस साइन स्क्वायर ए बराबर कति हुन्छ वान यो टु साइन ए यो कति कस बाई वानको यो सूत्र यहाँनिर साइन र यो कस है साइन स्क्वायर ए कस स्क्वायर ए प्लस कति साइन स्क्वायर ए कस स्क्वायर ए प्लस साइन स्क्वायर ए बराबर यो कति हुन्छ वान यसलाई केमा चेन्ज गर्नु छ टेनमा चेन्ज गर्नु छ केमा चेन्ज गर्नु छ टेनमा त यसको पनि यो माथि पनि कतिले डिभाइड गर्ने कस स्क्वायर एले तल पनि यो कतिले डिभाइड गर्ने कस स्क्वायर एले है यो यसको अंशमा पनि कतिले डिभाइड गर्नुहोस् कस स्क्वायर एले र यसको हरमा पनि कतिले डिभाइड गर्ने कस स्क्वायर एले त्यसलाई यसरी लेख्ने कस स्क्वायर ए बाई यो कति कस स्क्वायर ए प्लस साइन स्क्वायर ए बाई यो कति कस स्क्वायर हेर्नु त यो कस स्क्वायर यो कस स्क्वायर ए यो के हुन्छ क्यान्सल हुन्छ है यो यहाँनिर यसरी एक एक स्टेप बढाइदिन्छु है टु साइन ए इन्टु यो कति कस ए बाई यो कस स्क्वायर ए छ भने यसलाई यसरी लेख्नुहोस् कसै इन्टु यो कति कसे है भाइ यहाँ त यो कटिसकेपछि कति हुन्छ वान साइन स्क्वायर बाई कस स्क्वायरको सूत्र कति हुन्छ टेन स्क्वायर ए हेर्नु त यो साइन बाई कस छ भने टेन पावर टू छ भने यहाँ के लेख्ने पावर टू यो कस कस के गर्नुहोस् काटिदिनु साइन बाई यो कस है साइन बाई कसको सूत्र यो कति हुन्छ यानि टु टेन ए अब बाई वान प्लस टेन स्क्वायर ए यानि यो साइन टु ए को सूत्र टेनमा हामीले चेन्ज गर्नु पऱ्यो भने यसको सूत्र कति आउँछन् टु टेन ए बाई वान प्लस यो कति टेन स्क्वायर यानि साइन टुएलाई टेनमा चेन्ज गर्छु भने हाम्रो कति आउँछन् टेन ए बाई प्लस यो टेन स्क्वायर ए साइन टु ए को टेनको सूत्र यहाँनिर हेर्नुहोस् हामीले कति निकालेको यो टेन ए बाई प्लस कति टेन स्क्वायर ए अब यसलाई केमा चेन्ज गर्नु छ कटमा चेन्ज गर्नु केमा चेन्ज गर्नु छ कर्टमा यसलाई हामी के गर्न सक्छौँ कटमा चेन्ज गर्न सक्छौँ है होइन भने यहाँबाट पनि के गर्न सकिन्छ चेंज गर्न सकिन्छ जसरी हामी यहाँनिर यो माथिको निमि यो नोमिनेटर र यो डिनोमिनेटरमा कस स्क्वायर एले डिभाइड गर्यो भने कस स्क्वायर एले डिभाइड गर्यो भने यो टेनमा चेन्ज हुन्छ साइन स्क्वायरले डिभाइड गर्यो भने यो केमा चेन्ज हुन्छ कटमा चेन्ज हुन्छ कसले डिभाइड गर्यो भने केमा चेन्ज हुन्छ टेनमा र साइनले डिभाइड गर्यो भने केमा चेन्ज हुन्छ कटमा होइन भने यहीँबाट चेन्ज गर्नुहोस् न को सूत्र कटमा कति हुन्छ वान बाई कटे होइन त्यसपछि वान टेन स्क्वायरको सूत्र वान बाई यो कति हुन्छ कट स्क्वायर टुले यसमा मल्टिप्लाई गर्नुहोस् है यो टु बाई कति हुन्छ कट त्यसपछि बाई यो कट स्क्वायर एले यसमा मल्टिप्लाई गर्नुहोस् है कट स्क्वायर ए यो त को तल हो वान जस्तो लाग्छ त्यस्तै लेख्नुहोस् कति लेख्ने कट स्क्वायर ए अब यसलाई के है

कट स्क्वायर ए प्लस कति हो हेर्नु त एउटा कट एउटा कट के हुन्छ छ कटिसकेपछि यो कति बाँकी भयो टु कट ए अबाई यो कति वान प्लस कट स्क्वायर ए यो कटमा यो साइन टु को सूत्र भन्नु पऱ्यो भने है कटमा साइन टु ए सूत्र भन्नु पऱ्यो भने हामी यहाँनिर कति भन्छौँ टु कट ए अबाई वान प्लस यो कति कट स्क्वायर ए यहाँनिर म लेख्छु है साइन टु सूत्र यो कटमा यो टु कट ए बाई वन प्लस कट स्क्वायर ए नेक्स्ट जानुहोस् यसको है वा अब कस टुएलाई टेनमा कसरी चेन्ज गर्न सकिन्छ त्यो हेर्नुहोस् है अब कस टुको लिनुहोस् है अन्त यो कस टुवे बराबर कस स्क्वायर एआ माइनस यो कति साइन स्क्वायर हेर्नु त यसको डिनोमिनेटरमा केही छैन भने कति हुन्छ 1 कति हुन्छ 1 यो कस र यो साइन छ त कस र को सूत्र यानी कस स्क्वायर ए आ साइन स्क्वायर ए बराबर कति हुन्छ 1 त यो को ठाउँमा लेख्नुस् त यो कस स्क्वायर ए यो कति साइन स्क्वायर ए यसलाई केमा चेन्ज गर्नु छ मा चेन्ज गर्नु छ केमा चेन्ज गर्नु छ मा टेनमा चेन्ज गर्नको लागि यसको यो नोमिनेटर अ त्यसपछि यो डिनोमिनेटर दुइटैमा कतिले डिभाइड गर्ने कतिले डिभाइड गर्ने कस ले कतिले डिभाइड गर्ने कसले ले डिभाइड गर्यो भने केमा चेन्ज हुन्छ टेनमा चेन्ज हुन्छ र साइनले डिभाइड गर्यो भने केमा चेन्ज हुन्छ कटमा चेन्ज हुन्छन् है कस ले डिभाइड गर्यो भने टेनमा चेन्ज हुन्छन् साइन ले डिभाइड गर्यो भने केमा चेन्ज हुन्छ कटमा पहिला यसलाई टेनमा चेन्ज गर्नुहोस् त टेनमा चेन्ज गर्नको लागि केले डिभाइड गर्ने यो यसमा पनि डिभाइड गर्नुहोस् है इसमें पी डिवाइड करने कसले कस स्क्वायर ए बाई कस स्क्वायर ए प्लस साइन स्क्वायर ए बाई यस स्क्वायर ए तो कस स्क्वायर कस स्क्वायर कैंसिल वन माइनस साइन बाई कस को सूत्र कति हो टेन होइन बाई कस को सूत्र क्यों टेन हो स्क्वायर छिखने टेन स्क्वायर ए है यहाँनिर केही बाँकी छैन भने कटिसकेपछि कति हुन्छ वान प्लस साइन बाई को सूत्र कति हुन्छ टेन हुन्छ है यहाँनिर कस टु ए बराबर टेनमा यसको सूत्र हुन्छ वान माइनस टेन स्क्वायर ए बाई प्लस यो कति टेन स्क्वायर ए यसको यो टेनमा यो सूत्र हुन्छ कस टु ए को वान माइनस टेन स्क्वायर ए बाई प्लस टेन स्क्वायर अब यसैले हामी केमा चेन्ज गर्न सक्छौँ कर्टमा यहाँनिर डिभाइड गरिदिनुहोस् ले यो केमा चेन्ज भइहाल्छन् कर्टमा होइन भने यो टेनलाई केमा चेन्ज गरिदिने कोटमा चेन्ज गरिदिने टेनलाई केमा चेन्ज गरिदिने कोर्टमा त टेन यो टेन स्क्वायर ए बराबर यानि टेन ए बराबर यो कर्टमा सूत्र कति हुन्छ कट यहाँ स्क्वायर छ भने यसको पनि के लेख्ने स्क्वायर लेख्ने त्यसपछि बाई वान प्लस यो टेनको पनि सूत्र केमा खोलिदिनुहोस् कटमा कर्ट स्क्वायर यो कति कतिले वानमा मल्टिप्लाई गर्यो भने यो कति हुन्छ कर्ट स्क्वायर यसको यो माथिको यो लेख्नुहोस् यो वान नोमिनेटर जस्ता को यह दुबई क्या कट कटिक बाकी हाई कट स्क्वायर ए माइनस वन बाई कट स्क्वायर ए प्लस यू वन हाई यानी कट टू को कट में इसको सूत्र होट स्क्वायर ए माइनस वन बाई यट स्क्वायर ए आ प्लस यू कान हाई कट स्क्वायर ए मैनस वन बाई कट स्क्वायर एआ प्लस यो कति वान ये हो क्यालकुलेसन हाम्रो है यसरी यसलाई के गर्न सकिन्छ क्यालकुलेसन गरेर निकाल्न सकिन्छ है अब हामी एक्सर्साइजमा जान्छौँ है कहीँनिर प्रब्लम छ भने भन्नुहोस् है बोकिदिनुहोस् यति यो जुन हामीले यहाँबाट यो सबै यो क्यालकुलेसन गरेर निकाल्यौँ नि पुरै यसको यो सबै टर्महरू हामीले के गर्नु पऱ्यो जान्नु पऱ्यो त्यसपछि क्यालकुलेसन गर्ने बेलामा हामी सबैले के गर्छौँ प्रयोग गर्छ है यो यसको फर्स्ट एक्सर्साइज है साइज फाइभ पोइन्ट वानको क्वेसन नम्बर वानको ए भन्दैछन् अब वर्त कोन भनेको के हो एनी मल्टिपल एङ्गल वाट इज द डिफिनिसन अफ मल्टिपल एङ्गल है र मल्टिपल एङ्गलको मतलब यो कुनै एउटा एङ्गल ए हो है यसमा टुले मल्टिप्लाई गर्नुहोस् यो कति हुन्छ टु ए थ्रीले मल्टिप्लाई गर्नुहोस् कति हुन्छन् थ्री ए फोरले मल्टिप्लाई गर्नुहोस् कति हुन्छन् फोर फाइभले मल्टिप्लाई गर्नुहोस् यो कति हुन्छ फाइभ तो कुण? कुण? ए, यो ए को यो मल्टीपल एंगल कौन साइन टू ए टू ए थ्री ए फोर ए फाइव ए जो इस अपवर्त ए को भाई यानी मल्टीपल एंगल भाई एक्जापल को रूप में भादी लिख दिने साइन टू ए कस टू ए टेन टू ए साइन थ्री ए टी ए इस मल्टिपल एंगल यदि कुनै ए छ भने जिसमें हमें टू ले मल्टिप्लाई कर दू ए थ्री ले मल्टिप्लाई गये कति हो थ्री ए फोर ने मल्टिप्लाई गए कोर ए फाइव ले मल्टिप्लाई गए काइव ए तो ए को मल्टिपल एंगल यानी पढ़ देन कुन टू ए थ्री ए फोर ए फाइव ली के मल्टीपल एंगल भाई इक्जापल को रूप में यह साइन टू ए कस टू ए टेन टू ए साइन थ्री ए टेन थ्री ए इट इज आर द इजापल अफ मल्टिपल एंगल्स हाई वन नंबर को अब यहाँ हेन वन को बीमा हाई क्वेसन नम्बर को बीमा भन्दैछन् yes. साइन टुवेल्भलाई साइन र कसैको रूपमा लेख्नुहोस् साइन टुवेल्भलाई के एर को रूपमा लेख्नु साइन र कौसेको रूपमा लेख्नु है यो साइन टुवेल्भलाई के को रूपमा लेख्नु छ साइने र कसैको रूपमा यसको सूत्र कति हुन्छ बस यही भयो साइन र कसेको है त्यसपछि नेक्स्ट आउनुहोस् है के टेन टुवेल्भलाई साइन र कसैको रूपमा व्यक्त गर्नुहोस् टेन टुएलाई के को रूपमा व्यक्त गर्नु छन् साइन र कसेको रूपमा त टेन को सूत्र कति हुन्छ साइन टुए बाई कति कस टुए है साइन टु ए सूत्र साइन र कसमा कति हुन्छ टु साइन इन्टु यो कति कस हेर्नु त साइन र कसैमा आयो त्यसपछि यो यो कस टुएको कतिवटा फर्मुलाहरू छन् तिनवटा तिनवटा मात्रै जुनसुकै कुनै एउटा के, के गर्नुहोस् यहाँनिर प्रयोग गर्नुहोस् है मैले यहाँनिर यो साइनवाला प्रयोग गरिदिन्छु वान माइनस यो साइन साइन स्क्वायर त्यही यो यो र टेन टु त्यसपछि यहाँनिर दिएको छ डी नम्बरमा यहाँ दिएको कस टुएलाई साइन र कौसेको रूपमा व्यक्त गर्नुहोस् साइनको रूपमा व्यक्त गर्नुहोस् कौसेको रूपमा व्यक्त गर्नुहोस् र टेनोको रूपमा व्यक्त गर्नुहोस् कस टुएलाई के के रूपमा व्यक्त गर्नु छन् साइनको रूपमा कौसैको रूपमा र यो टेनको रूपमा पहिलो नम्बरमा यो कस टुएलाई साइन ए कसैको रूपमा व्यक्त गर्नु छ भने यो फर्स्ट नम्बर यो कस स्क्वायर ए अइनस यो कति साइन स्क्वायर ए सेकेन्ड नम्बरमा आउँछन् वान माइनस साइनैको रूपमा व्यक्त गर्नु पऱ्यो भने वान माइनस टु साइन स्क्वायर ए थर्ड नम्बरमा आउँछन् यो टु कसको रूपमा व्यक्त गर्नु पऱ्यो भने टु कस स्क्वायर ए माइनस यो कति वान त्यसपछि भन्दैछन् टेनोको रूपमा त टेनको रूपमा यो कति वान माइनस टेन स्क्वायर ए बाई कति वान प्लस टेन स्क्वायर ए यही हो साइन र कसको रूपमा भनिदियो भने कस स्क्वायर या, या माइनस यो कति साइन स्क्वायर ए साइनको रूपमा मात्र भनिदियो भने 1 माइनस यहाँनिर कति लेख्ने टु साइन स्क्वायर यसको सूत्र खाली सूत्र लेख्नुहोस् है हामी अघि जुन जुन पढ्यौँ नि त्यही यहाँनिर राइट गर्नुहोस् है र कस को सूत्र यो कति हुन्छ 2 कस स्क्वायर या माइनस यो कति tan मा भन्दियो भने 1 माइनस स्क्वायर यो कति टेन आ मा भन्दियो भने कट स्क्वायर ए माइनस वान स्क्वायर अब भर साइन थ्री ए साइन थ्री ए को थ्री साइन ए माइनस साइन क्यू ए खाली सूत्र लेख लेखना सकता अब कस थ्री ए को टेन थ्री ए को लेना सकता नहीं कस थ्री ए टेन थ्री ए अगे जो हमी जो सूत्र हमीर साइन थ्री ए बराबर अब कस थ्री कस थी को टेन थ्री ए टेन थ्री को बराबर लेश्चि नंबर अब दुमा में जानूस यहाँ दाइन ए बराबर को ये कती फोर बाई फाइव दान साइन टू ए कस टू ए टाइम टू मान कस को साइन टू ए बराबर वाटर वाट टाइम टू ए बराबर इसको जो भू दी दुई कि हम इस फर्स्ट टाइप्स पहिला हेर्नुहोस् है यो साइनै दिएको छन् साइनै दिएको छ भने यहाँबाट मान कसको निकाल्ने कौसेको निकाल्ने कसको निकाल्ने कौसेको निकाल्ने त कौसे बराबर सूत्र हामीले सिकिसकेका छौँ कति हुन्छ वान माइनस साइन स्क्वायर ए ठिक छ यो मान यहाँनिर के गर्नुहोस् राख्नुहोस् वान माइनस साइनको मान यहाँनिर कति दिएको छ फोर बाई फाइभ यहाँनिर कति राख्ने फोर बाई फाइभ यसको स्क्वायर छ यसको पनि के गर्ने स्क्वायर गर्ने है रुट अन्डर वान माइनस को स्क्वायर गऱ्यो भने यो कति हुन्छ सिक्सटिन फाइभको स्क्वायर गऱ्यो भने यो कति हुन्छ 25 फाइभ हुन्छ है रुट हन्ड्रेड है यहाँनिर एलसिएम कति आउँछ 25. फाइभ 25 ट्वेन्टी फाइभले वानमा के गर्ने मल्टिप्लाइ गर्ने है र लेख्ने यहाँनिर ट्वेन्टी फाइभ त्यसपछि माथिको यो 16. त्यसपछि तल कति लेख्नुहोस् यहाँनिर यो ट्वेन्टी है ट्वेन्टी फाइभबाट यो सिक्सटिन घटाइदियो भने कति हुन्छ बाई यो कति ट्वेन्टी डेयर फोर है कस ए बराबर को स्क्वायर रुट कति हुन्छन् थ्री र ट्वेन्टी फाइभको स्क्वायर रुट यो कति फाइभ है अब यहाँबाट हेर्नु त यो साइन ए र हामी के निकाल्यौँ कसे त भेल्यु त यहाँनिर कसको फाइन्ड आउट गर्नु छन् टेन टु ए को से? को भेल्यु पनि त्यहाँबाट हामी के निकाल्न सक्छौँ मान निकाल्न सक्यौँ र को फर्मुला कति हो साइन साइने बाई ए त्यहाँ हेर्नु त साइन ए को मान यहाँनिर कति छन् फोर बाई फाइभ यहाँनिर कति निकाल्ने फोर बाई फाइभ त्यसपछि भाइ फोर बाई फाइव ते पीछे भाई यहाँ हे तो कस को मन अभी भर्खर यहाँ कल थ्री बाई फाइव यहाँ पुट करने थ्री बाई फाइव थ्री फाइव फाइव काट दिन बाकी यहाँ कति भाई या टेन तो बराबर यो कति थ्री बाई फाइव एवं प्रोसेस योग निने इसक मान अर्क प्रोसेस ट्रिग्नोमेटिक रेसिओ को डिफिनेसन अनुसार जैसे यहाँ दी हे ए बराबर यहाँ क्या दोर बाई कसन कती हो पीवाई एच साइनको डिफिनेसन कति हो पी भाइ एच त पीको मतलब यहाँनिर यो कति बुझ्ने फोर बुझ्ने एचको मतलब यहाँनिर कति बुझ्ने फाइभ त्यही भएर त पी आयो एच आयो बाँकी मान हाम्रो के, ने? ने के हो बी त्यहाँबाट बी निकाल्नको लागि एचबाट पिलाई के गर्ने घटाउने है एचबाट पिलाई के गर्नु पर्यो घटाउनु पऱ्यो है एच स्क्वायर माइनस हामी के गर्छौँ पी स्क्वायर गर्छु है एच स्क्वायरको मतलब यो फाइभको यो कति एक्वायर पीको मतलब यहाँनिर यो फोरको यो कति स्क्वायर हुन्छ है पाँच पाँच चाहिँ यो कति भयो पच्चिस चार चौको यो कति सोह्र पच्चीस बार सोलह घटना क्या बी बराबर हम स्क्वायर रूट निकाले निल थ्री पी एच आस पच्चीस बी को मान अब यहाँ साइन है मान हम कल कस ए कस ए कस एक त्रिको मीती अनुपात को डिफिनेशन बीवाई क्या बी को मानी क्री एच को मान यहाँ क्या हो तेस पीछे हम ये टेनए निल्छ टेनए बराबर क्या हो पीवाई बी पी को मान यहाँ क्या हो फोर री को मान ये क्या थ्री हेर्नु त अघि निकालेको कसै बराबर यो कति थ्री बाई फाइभ अहिले पनि यो कति हो थ्री बाई फाइभ त्यसपछि टेनको मान निकालेको फोर बाई थ्री अहिले पनि यो कति निकालेँ फोर बाई थ्री विच वान यु लाइक देन यु क्यान डु है जुन मनपर्छ त्यो गर्नुहोस् है त्यसपछि अगाडि है यो दुई मात्रै कुनै एउटा गर्नुहोस् है कि त यो गर्नुहोस् कि त यो गर्नुहोस् त्यसपछि यदि निकालिसकेपछि यहाँबाट हामी निक, अब भाइलु कसको फाइन्ड आउट गर्छौँ साइन टुवे त साइन टुए बराबर हुन्छ टु साइन ए इन्टु यो कति कौश साइ सूत्र है नौ टू साइन इनटू टू जहाँ है जहाँ ये साइन ए बराबर क्या हो फोर बाई फाइव 2 यू इंटू फोर बाई काइव कस ए तो कौश को मान यहाँ रखती हो थ्री बाई फाइव यहाँ कति लेखने थ्री बाई कति फाइव सब गुणन कर चार दुना चार दुना बयालीस आठतीरी चौबीस हाई चौबीस ठीक है पांच पांच ए पच्चिस हुन्छ होइन चौबिस बाई कति भयो ट्वेन्टी फाइभ यसको एन्सर यहीँ भयो अब यहाँनिर पर्ने मान कसको हो कस टुएको कस टुएको मान निकाल्नु छ भने कस टुएको कतिवटा सूत्रहरू रहेका छन् तिनवटा तिनवटा मध्ये जुनसुकै कुनै एउटा प्रयोग गर्नुहोस् है म यहाँनिर यो वान माइनस यो टु साइनए स्क्वायर ए प्रयोग गर्दैछु ठिक छ वान माइनस टु इन्टु साइन ए साइनएको मान यहाँनिर कति हो फोर बाई फाइभ यहाँनिर कति राख्ने फोर बाई फाइव हेन तो इसको पावर टू है इसको पावर के करने टू करने वन माइनस टू इंटू हाई फोर को पावर टू है फोर फोर जाए किक्सटी फाइव को पावर टू है फाइव फाइव जाए क्वेंटी फाइव योग लेर एल एलसीएम ली हाल एल सीएम लिने क्वेंटी फाइव एलसिएम लिव कौ ट्वेंटी फाइव य ट्वेंटी फाइव ले वन में के मल्टीप्लाई करने आय गफल कह लेने यहाँ ट्वेंटी फाइव लेन में मल्टिप्लाई गए क्वेंटी फाइव माइनस हे तो ट्वेंटी फाइव ट्वेंटी फाइव दुटी सेम तो तो यो डिनोमिनेटर त सोह्र दुना गुणन गरेर लेख्नुहोस् है यो बत्तिस भाइ पच्चिसबाट बत्तिस घटाउनुहोस् पच्चिसबाट बत्तिस घटाइदियो भने कति हुन्छ माइनस सात किनभने माइनसको सङ्ख्या के छ बढी छ त्यस कारण यहाँनिर माइनस लेख्ने बाई कति लेख्ने ट्वेन्टी फाइभ हेर्नुहोस् साइन टुवेल्भ निकालिसक्यो कस टुवे निकालिसक्यो अब पालो कसको टेन टु ए यहाँबाट हामी के निकाल्छौँ टेन टुवे त टेन लेख्न एउटा साइन बाई कति कस टू सूत्र साइन बाई कस होना यहाँ टूए देख से कती लेख दी टूए लेखने हाई साइन टू ए हेन तइन टू ए को मान कती है ट्वेंटी फोर बाई क्वेंटी फाइव यहाँ लिख्स ट्वेंटी फोर बाई क्वेंटी फाइव ते बाई कस टू ए कस टू को मान यहीं माइनस सेवेन बाई कति ट्वेंटी फाइव यहाँ राख दिन माइनस सेवेन बाई क्वेंटी फाइव य्वेटी फाइव ट्वेंटी फाइव के बाकी यहाँ लिख्स माइनस ट्वेंटी फोर बाई कू ए को मान शङ्खा लागेको होला टेन टु ए त यो टेन टु ए को सूत्रमा के गर्नुहोस् प्रयोग गर्नुहोस् यहाँबाट पनि निकाल्न सकिन्छ टु टेन ए बाई वान माइनस यो कति यसमा पनि यो टेन ए को मान ल्याएर राख्नुहोस् र क्यालकुलेसन गर्नुहोस् यो मान के गर्न सकिन्छ निकाल्न सकिन्छ है कहीँ प्रब्लम छ भने भन्नुहोस् है कहीँ प्रब्लम छ भने भन्नु यो मैले भने नि यो र यो योमध्ये कुनै एउटा के गर्नुहोस् निकाल्नुहोस् कुन सजिलो छ त्यसलाई के गर्नुहोस् फलोअप गर्नुहोस् ठिक छ र यो मान निकालिसकेपछि यहाँबाट जे जे छन् त्यसको सबैको सूत्र के गर्नु होला प्रयोग गरेर त्यसपछि टोटलमा राख्नुहोस् र क्यालकुलेसन गर्नुहोस् बटापरको जोर घटाउ आउँछ नि त्यो बटपरको जोर घटाउ गरिदिनुहोस् ठिक छ यसको हेर्नुहोस् त क्वेसन हामी जसरी वानको ए गर्यो ठिक त्यसै गरी वानको बी गर्न सकिन्छ है सी नंबर में आ सी नंबर में दिखे क्वेश्चन नंबर दुई को सी हाई कसए कसए इजकल टु रुट अन्डर थ्री बाई यो कति टु दिएको छन् यहाँबाट मान कसको निकाल्नु छन् साइन टु ए कस टु ए र यो टाइम टु ए हेर्नु त यहाँनिर यो त को मान दिएको छ कसैको दिएको छ भने मान कसको निकाल्ने को मान निकाल्ने कसको मान निकाल्ने को होइन भने यसको बिवाई एच यहाँनिर त्रिको मिति अनुपातको डिफिनेसन अनुसार गर्ने बी एच अनि बाकी बाँकी को मान निकालेर पनि के गर्न सक्छु सोल्भ गर्न सक्छु होइन भने यहाँबाट मान कसको निकाल्ने साइनए साइनए बराबर यसको सूत्र कति हुन्छ रुट अन्डर वान माइनस कौस स्क्वायर यो कति ए है रुट अन्डर वान माइनस कौसे को मान यो कति हो रुट अन्डर थ्री बाई कति टू यसको पावर टू छ भने यसको पनि पावर के गर्ने टु गर्ने है यसको पावर टू छ भने यसको पनि पावर यहाँनिर के गर्ने टू गर्ने यो रुट थ्री यसको मान पहिला यहाँनिर राख्नुहोस् यहाँनिर यो पावर टू छ यसको पनि पावर के गर्ने टू गर्ने अब यसलाई के गर्नुहोस् रुट थ्रीको स्क्वायर कति हुन्छ थ्री हुन्छ है रुट थ्रीको स्क्वायर कति हुन्छन् थ्री त्यसपछि यो टूको स्क्वायर यो कति हुन्छ फोर यहाँनिर एलसिएम लिनुहोस् है एलसिएम लियो भने यहाँनिर कति आउँछन् फोर यो फोरले यहाँनिर गुणन गरेर लेख्नुहोस् अथवा यो फोरले यसमा गुणन गरेर लेख्नुहोस् यहाँनिर यो कति आउँछन् फोर हेर्नु त यो दुइटै इक्वल छ यहाँनिर यो कति लेख्ने थ्री फोरबाट थ्री घटाउनुहोस् है चारबाट तिन घटाइदियो भने कति हुन्छ वान वान बाई यो कति फोर डेयर फोर साइन ए बराबर हेन त वन को स्क्वायर रुट ये कान फोर को स्क्वायर रुट ये कू हे कौशे साइन ए को मान अब यहाँ पर मान निकाल्न सक्छौ सकता टेन को टेन को सूत्र यह कई कैं कौशे साइन को मानी हे वन बाई ये क्या हो टू हो बाई को मान कति हो रुटंडर थ्री बाई क्या लेखने रुटअर थ्री बाई कू यू टू काट दिन यानी टेन ए बराबर हाई टेन ए बराबर तो इसको भैल्यू हमें क्या निल वन बाई रूट अन्डी क्री थ्री तो यह साइन ए कस ए टेन को मान निकाली सके यहाँ हम साइन टू ए कस टू ए टेन टू ए को मान हम के सकते निकालना सकते यहाँ पर यह साइन टू ए बराबर साइन टू ए बराबर इसको सूत्र क्यों हो टू साइन ए इटू कस ए फिर टू साइन ए इ टू यू साइन ए साइने को मान यहाँ कति हो वन बाई टू यहाँ क्या राख्स वन बाई टू त्यसपछि इन्टु मान कति हो रुट अन्डर थ्री बाई रुट अन्डर थ्री बाई यो टु यो टु टू के गर्नुहोस् काटिदिनुहोस् है काटिसकेपछि बाँकी टर्म यहाँनिर रुट अन्डर थ्री बाई यो कति टू यसको एन्सर हे अब यो कस टु ए निकाल्नुहोस् है कस टु ए कतिवटा सूत्रहरू रहेका छन् तिनवटा कतिवटा रहेका छन् तिनवटा तिनवटा मध्ये जुनसुकै प्रयोग गर्नुहोस् होइन भने कस टुए बराबर रुट अन्डर वान माइनस साइन स्क्वायर टु ए गरेर योमा राखेर पनि क्यालकुलेसन हामी गर्न सक्छु है कस टु ए सूत्र यो कति अहिले म यो राखिदिन्छु है टु कस स्क्वायर या माइनस यो कति वान है त्यहाँ त टु इन्टु कस ए कौसे है कौसेको मान कति हो रुट अन्डर थ्री बाई टू यहाँनिर कति राख्ने रुट अन्डर थ्री बाई टू यसको पावर टू छ यसको पावर के गर्ने टू गर्ने माइनस यो कति वान भाइ त टु इन्टु हेर्नु त रुट अन्डर थ्रीको स्क्वायर कति हुन्छ थ्री रुट अन्डर थ्रीको स्क्वायर कति हुन्छ थ्री है टुको स्क्वायर टु टू जा फोर माइनस यो कति वान टु वान जा टु टू टू जा यो कति हुन्छ फोर हुन्छ है त्यो एम त थ्री बाई बाँकी यहाँनिर कति भयो टु भयो माइनस यो कति भयो यहाँनिर एल्सियम लिनुहोस् टु यो थ्री लेख्नुहोस् टुले ले यसमा मल्टिप्लाई गर्नुहोस् यो टू हुन्छन् घटाइदियो भने यो कति हुन्छ वान बाई यसको कति टू यहाँनिर कस टुएको भेल्यु हामी कति निकाल्यो वान बाई टू अब यहाँबाट हामी कसको भेल्यु निकाल्न सक्छौँ टेन टुएको है टेन टु ए बराबर यसलाई यसरी गरिदिनुहोस् साइन टुए बाई कति कस टू ए साइन टूए को मान यहाँ हेन तो कति निले रुट अंडर थ्री बाई कू यहाँ लेख्स रुट अंडर थ्री बाई कू कस टू को मन वन बाई क्या क्या लिख दिने वन बाई यो टू यो टू टू के दिन यहाँ रुट थ्री बाकी कती वो ये रुटअंडर थ्री में डिभाड गए कति आ रुटंडर थ्री इसको एंसर भाई यहाँ दिए को जो वैल्यू जो ये कसे बराबर कति दी रूट अंडर थ्री बाई कू त कसै दिएको छ भने मान कसको निकाल्ने साइनको यहाँबाट बि बाई एच गरेर पनि के गर्ने निकाल्ने यो त र एच भयो त्यहाँबाट मान कसको निकाल्ने पीको निकाल्ने के को निकाल्ने पीको होइन भने यो सूत्र प्रयोग गरेर के गर्न सकिन्छ निकाल्न सकिन्छ है साइन इजल टु रुट अन्डर वान माइनस कस स्क्वायर यो कति ए जहाँ यो कसेको भेल्यु कति हो रुट अन्डर थ्री बाई यो कति टू रुट अन्डर थ्री बाई टू यसको पावर टू छ भने यसको पनि पावर के गर्ने टुवेल्भ यहाँ लेख्ने वान त्यसपछि माइनस रुट अन्डर थ्रीको स्क्वायर यसरी हो है यहाँनिर यो बुझ्नुहोस् है यो रुट अन्डर थ्रीको स्क्वायर हो त यो यसरी हो यो को स्क्वायर त्यसपछि यो रुट हटायो भने वान बाई यो कति टू त्यस कारण यो टु टू कट्यो भने यो के को बराबर हुन्छ नि थ्रीको बराबर त्यस कारण यहाँनिर हामीले बुझ्नु पऱ्यो कि रुट अन्डर थ्रीको स्क्वायर छ भने हामी यहाँनिर कति लेख्ने हो थ्री यो टूको स्क्वायर टु टू जायो कति हुन्छ फोर फोरको एलसिएम यहाँनिर फोर एलसिएम फोरले वानमा मल्टिप्लाई गऱ्यो भने कति फोर आएको गुणनफल यहाँनिर लेख्ने माइनस यो फोर फोर त क्यान्सल हुन्छ हो क्या यहाँनिर यो कति लेख्ने थ्री फोरबाट थ्री घटाइदियो भने यो कति हुन्छ वान हुन्छ है बाई यो कति फोर वानको रुट यो कति हुन्छ नि वान रे यो फोर को रूट टू यानी वन, न, यो वन, या वन या तो। को स्क्वायर रूट निल वन अरे फोर को स्क्वायर रूट निकाले कति निलो टू हो यानी साइन बराबर हम यह भैल्यू कल वन बाई टू तो यहाँ कौशे अरे याइने वाला यहाँ पर अब हम के सकते टेन तो टेन को सूत्र कति हो साइने बाई कौशे साइन को मानी हेरू तो वन बाई टू हो रौश मानी कति रुट अंडर थ्री बाई टू यहाँ लिया टू टू तो कैंसिल हो माथि बाँकी वान र तल यसको कति रुट अन्डर थ्री यहाँनिर टेनए बराबर वान बाई रुट अन्डर यो कति थ्री अब यहाँबाट मान निकाल्नु छ साइन टु ए कस टु ए र यो टेन टु ए त साइन टु ए को मान निकाल्नु छ निकाल्नुको लागि यसको सूत्र के गर्ने प्रयोग गर्ने साइन टु ए सूत्र हुन्छ टू साइन ए इन्टु यो कति कसै को मान यहाँनिर हेर्नु त साइन ए को मान यो कति हो वान बाई टू वान बाई टू राख्नु कसै कसैको यो कति हो रुट अन्डर थ्री बाई यो कति टू हेर्नु त यो टू टू त क्यान्सल हुन्छ बाँकी भयो यो रुट अन्डर थ्री बाई यो कति टू यसको यही एन्सर cos 2 हो कस टु ए सूत्र यहाँनिर मैले यो प्रयोग गरे 2 cos स्क्वायर a माइनस यो कति वान cos स्क्वायर a माइनस साइन स्क्वायर a पनि प्रयोग गर्नुहोस् अथवा 1 माइनस टू साइन स्क्वायर पढ्नुहोस् अथवा 1 माइनस रुट अन्डर साइन स्क्वायर टु ए प्रयोग गरेर पनि के गर्न सकिन्छ निकाल्न सकिन्छ नि चारवटा आउँछ जुनसुकै कुनै एउटा प्रयोग गर्नुहोस् है 2 cos स्क्वायर a माइनस यो कति वान जहाँ यो cos a हेर्नु त यो cos a को मान कति हो रुट अन्डर थ्री बाई यो कति 2 यो पावर 2 छ यो पावर 2 गर्नुहोस् र यो माइनस यो कति वान रुट अन्डर थ्रीको स्क्वायर गरिदियो भने कति हुन्छ 3 टू को स्क्वायर गए कोर तरी टू वाई टू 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 जाए कोर थ्री बाई टू माइनस यह एलसीएम सीएम लिया कति आई टी को डिनोमिनेटर सेम नोमिनेटर यहाँ लिख्स माइनस योग टू ले मल्टिप्लाई करे लिख्स यू घटाइन वन बाई टू जो कस टू ए को हे साइन टूए रस टू को मान तो निलि सक्य अब मान कस को पर्यो टेन टू ए को टेन टू ए बराबर हो साइन टूए बाई कस ट जहाँ साइन टू ए को भैल्यू यहाँ हे क्यों रुट अंडर थ्री बाई टू कस टू को कति हो वान बाई टू यहाँनिर यो कति राखिदिनु वान बाई टू यो टू टू गर्छन् यहाँ हेर्नु त यो रुट अन्डर थ्री त्यसपछि यो बाँकी कति वान वानलेसमा 1, 1 डिभाइड गर्नुहोस् यो रुट अन्डर थ्री यसकै आइहाल्छ दुई को ये टेन एज टू थ्री बाई कतिर दें यहाँ बट निकल साइन टू ए साइन टू ए साइन टू ए।, ए।, ए को टेन में फर्मुला कैसे टू टेन बाई वन प्लस

र यो फोरको स्क्वायर यो कति सिक्सटिन भयो है थ्री बाई टू है हेर्नु त सोह्रलाई यसमा गुणन गर्नुहोस् यो सोह्र अब प्लस यो कति लेख्ने नाइन अब बाई कति लेख्ने सोह्र लेख्ने यसलाई पल्टाइदिनुहोस् है यो त थ्री बाई कति आउँछ टू इन्टु पल्टायो भने यो सोह्र कहाँ जान्छ माथि हेर्नु त यो सोह्रलाई नौ यो नौलाई एड गर्नु सोह्र र नौलाई एड गऱ्यो भने यो कति हुन्छ ट्वेन्टी फाइभ दुईले त्यसमा भाग गर्न सकिन्छ दुई ठे सोह्र है आठ र तिनलाई गुणन गर्नुहोस् यो कति भयो ट्वेन्टी फोर आठ र तिनले मल्टिप्लाई गर्यो भने ट्वेन्टी फोर अब बाई यहाँनिर यो कति लेख्ने ट्वेन्टी फाइभ यसको यही यही एन्सर है त्यसै गरी अब यहाँबाट हामी यो के निकाल्न सक्छौँ कस टुएको मान त कस टुएको टेनवाला सूत्र कति छ वान माइनस टेन स्क्वायर ए बाई वान प्लस टेन स्क्वायर यो सूत्र त टेनको मान राखिदिनुहोस् कति थ्री बाई फोर थ्री बाई फोर है वान माइनस यहाँनिर कति राखिदिने थ्री बाई फोर यसको पावर टू छ भने यसको पनि पावर के गर्ने टू गर्ने वान प्लस यसको पावर के गर्ने यहाँ थ्री बाई फोर राख्ने यो पावर टू छ भने यसको पनि पावर के गर्ने टू गर्ने अब यसको स्क्वायर हटाउनुहोस् है थ्रीको स्क्वायर कति हुन्छ नाइन फोरको स्क्वायर कति हुन्छ सिक्सटिन बाई वान प्लस थ्रीको स्क्वायर यो कति हुन्छ नाइन फोरको स्क्वायर कति हुन्छ सिक्सटिन हुन्छ है यहाँनिर एल्सियम लियो भने यो कति हुन्छन् सिक्सटिन सिक्सटिनले वानमा के गर्ने मल्टिप्लाई गर्ने फेरि सिक्सटिनले वानमा मल्टिप्लाई गऱ्यो भने यो सिक्सटिन यो त सिक्स क्यान्सिल बाँकी यो नाइन जस्ता त्यस्तै राख्नु त्यसपछि बाई यो यहाँनिर कति लेख्नु सिक्सटिन त्यसपछि यहाँ पनि त्यसै गरी यो सिक्सटिनले वानमा मल्टिप्लाई गर्नुहोस् यो सिक्सटिन प्लस यो नाइन राइट गर्नुहोस् त्यसपछि बाँकी यहाँनिर कति लेख्नु सिक्सटिन यो दुइटै काट्नुहोस् डिभाइडको रूपमा चाहिँ घटाउनुहोस् सोह्रबाट नौ घट्यो भने कति हुन्छ सात र सोह्र नौ कति पच्चिस यसको एन्सर है है त्यसपछि अब यहाँबाट मान कसको निकाल्नु छन् टेन टू तो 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 ए मा? को मान निल एन तो ये टेन टू ए बराबर इसको सूत्र कति हो टेन में टू टेन ए बाई वन माइनस यु स्क्वायर हाई टू इन टेन को मान यहाँ कति राख्स थ्री बाई योर वन माइनस टेन को ठावी यहाँ पर कती राखिने थ्री बाई फोर इसको पवर टू से इसको पावर के करने टू करने दो टू वन ज टू टू जो कोर तो थ्री बाई यहाँ क्या लेखने टू पी बाई वन माइनस को स्क्वायर यो कति हुन्छ नाइन को स्क्वायर यहाँनिर यो कति हुन्छ सिक्सटिन हुन्छ है थ्री बाई यो कति भयो टू सोह्रले यसमा मल्टिप्लाई गर्नुहोस् त सोह्रले मल्टिप्लाई गर्यो भने यो कति हुन्छ सोह्र त्यसपछिमा यहाँनिर नाइन लेख्नुहोस् बाई यहाँनिर कति लेख्नु सोह्र यसले पल्टाइदिनुहोस् है यो थ्री बाई कति हुन्छन् टू यसले पल्टायो भने यो कहाँ जान्छन् माथि जान्छन् है सोह्र त्यसपछि यो सोह्रबाट नघटाउनुहोस् कति हुन्छ सात यसले डिभाइड गर्नुहोस् दुईवटै कति हुन्छन् सोह्र आठ र तिनलाई मल्टिप्लाई गर्छ यो ट्वेन्टी फोर हुन्छन् आठ र तिनलाई मल्टिप्लाइ गर्यो भने ट्वेन्टी फोर त्यसपछि बाई यो कति सेभेन एन्सर क्वेसन हाम्रो यो छ है टेन ए बराबर यो कति दिएको छन् थ्री बाई फोर दिएको छन् यहाँबाट मान कसको निकाल्नु छन् साइन टु ए कस टु ए र टुएको त साइन टु ए को टेनमा सुत्राउँछन् टु टेन ए बाई वान प्लस यो कति टेन स्क्वायर ए टेनएको ठाउँमा यो कति राख्नुहोस् थ्री बाई यो कति फोर त्यसपछि वान प्लस ठाउँमा कति राखिदिने थ्री बाई फोर यो पावर टू छ यसको पनि पावर के गर्ने टु गर्ने

सोह्रले यसरी हो बुझ्ने है त यो भागामा छ भने यसलाई केमा कन्भर्ट गर्ने त यो राइट त यो डिनोमिनेटर केमा चेन्ज हुन्छ नोमिनेटरमा अरे यो नोमिनेटर केमा त यहीँ यहाँ यहाँनिर देखेको थ्री बाई टू इन्टु सिक्सटिन यो कति ट्वेन्टी फाइभ टूले यसमा डिभाइड गर्नुहोस् यो कति हुन्छन् एट हुन्छ एट र यो थ्रीलाई मल्टिप्लाइ गर्नु ट्वेन्टी फोर अब यो कति भयो ट्वेन्टी फाइभ यो भाइ त्यसपछि यो कस टुएको यो कस टुएको टेनको सूत्र यो कति हुन्छ वान माइनस टेन स्क्वायरे बाई वान प्लस यो कति टेन स्क्वायर टेनको ठाउँमा फेरि यहाँनिर यो कति राख्नुहोस् थ्री बाई फोर तल पनि कति राख्ने थ्री बाई टू यो फोर यसको पावर टू छ यसको पनि पावर के गर्ने फोर गर्ने थ्रीको स्क्वायर नाइन हुन्छन् फोरको स्क्वायर यो सिक्सटिन यो थ्रीको स्क्वायर यो नाइन र यो फोरको स्क्वायर यो कति हुन्छ सिक्सटिन हुन्छन् यहाँनिर एलसिएम लियो भने यो कति हुन्छ सिक्सटिन यो सिक्सटिनले वानमा गुणन गर्नुहोस् यो सिक्सटिन यो सिक्सटिन सिक्सटिन क्यान्सिल बाँकी यहाँनिर यो कति लेख्ने नाइन तर पनि त्यसै गरी है यहाँनिर सेम यो सिक्सटिनले वान बाई यो सिक्सटिन अब प्लस यो सिक्सटिन यो मिलेको यो बाँकी यो जस्ता यो काटिदिनुहोस् है सोह्रबाट नौ घटाउनु सात सोह्र र न जोडिदियो भने यो कति हुन्छ पच्चिस त्यसै गरी यो टेन टु ए छन् टेन टु एको टेनमा सूत्र हुन्छ टु टेन ए बाई वान माइनस यो कति टेन स्क्वायर ए टु इन्टु टेनको मान यहाँनिर कति राख्ने थ्री बाई यो कति फोर त टु वान जा टू टू कति हुन्छ फोर त्यसपछि वान माइनस यहाँनिर यो टेनएको ठाउँमा कति राख्ने थ्री बाई फोर यो पावर टू छ पावर टू गर्नुहोस् है त यो बाँकी थ्री बाई यो टू थ्रीको स्क्वायर यो नाइन फोरको स्क्वायर यो कति सिक्सटिन वा है यसलाई जस्ताक त्यसैले यहाँनिर एलसिएम लियो भने यो कति आउँछ सिक्सटिन यो सिक्सटिनले वानमा मल्टिप्लाई गर्यो भने यो कति हुन्छ सिक्सटिन त्यसपछि माइनस हेर्नु त यो दुइटै यो सेम छ यसलाई जस्ताकै के गर्नु सार्नुहोस् यसले पल्टाइदिनुहोस् है अघि के जस्तै यहीँ टर्ममा छ यो यो थ्री बाई टू यो सोह्र कहाँ जान्छ माथि यो सोह्रबाट नघटाइदियो भने कति सात टूले यसमा डिभाइड गर्नुहोस् एट र यो थ्रीलाई मल्टिप्लाई गर्यो भने ट्वेन्टी फोर अब यो कति सेम एक्सपिरियन्स अझ केही छ भने भन्नुहोस् यो सत्तर पर्सेन्ट आज आजकलको स्टुडेन्टहरू सत्तर पर्सेन्ट नै हुन्छ होइन क्लासमा पनि अब्सेन्ट हुन्छ देहमा सेन्ट हुन्छ टिभीमा प्रेजेन्ट हुन्छन् होइन र मोबाइलमा अबसेन्ट मोबाइलमा अबसेन्टको मतलब मोबाइलमा प्रेजेन्ट यो हो कल कलजुगको स्टुडेन्ट है फिचर्स अफ मोडर्न स्टुडेन्ट है हो कि होइन दुईको जी नम्बर है साइन थिटा इजिकल टु वान बाई यो कति दिएको छन् टु दिएको छन् साइन थ्री ठिटाको भेल्यु निकाल्नु छ साइन थ्री ठिटाको भेल्यु निकाल्नु छ है त्यसपछि यहाँनिर कसको भेल्यु निकाल्नु छन् कस थ्री को भेल्यु निकाल्नु छ दुइटा मान निकाल्नु है यहाँनिर त यो साइनमा अरे यो कसमा त यहाँबाट यसको भेल्यु के फाइन्ड आउट गर्नु कस निकाल्नु पऱ्यो किनभने कसमा यसको भेल्यु कस थ्रीको थ्री थिटाको त हामी सूत्रमा निकाल्छौँ फोर कस क्यु थिटा माइनस यो कति थ्री कस थिटा त को त भेल्यु दिएको छैन यहाँबाट के निकाल्ने कस त यो साइन दिएको छ भने यहाँबाट के निकाल्नुहोस् कस थिटा फाइन आउट गर्नुहोस् यसको बराबर यो सूत्र कति हुन्छ वान माइनस यो कति साइन स्क्वायर थिटा रुट अन्डर वान माइनस ठाउँमा कति राख्ने वान बाई टू स्क्वायर छ यहाँनिर के स्क्वायर अब यसको स्क्वायर हटाउनुहोस् है को स्क्वायर कति हुन्छ वान यो को स्क्वायर यो कति फोर फोर लेसमा मल्टिप्लाई गर्नुहोस् फोर आ यो माइनस कति वान अब बाई यो कति फोर फोरबाट वान घटाउनुहोस् यो कति हुन्छ थ्री अब बाई यो कति फोर डेयर फोर कस ठिटा बराबर यो रुट थ्रीलाई त पूर्ण रूपमा हामी बाहिर निकाल्न सक्दैनौँ जस त्यस्तै लेख्नुहोस् है फोरको स्क्वायर रुट यो कति हुन्छ त्यो अब यो कस र यो साइनको मान निकालिसकेपछि यहाँबाट हामी कसको मान निकाल्न सक्छौँ साइन थ्री ठिटाको र थ्री ठिटाको फाइल सूत्र कति हुन्छ थ्री साइन थिटा माइनस फोर साइन क्यु थीटा है थ्री इन्टु है साइन थिटाको माने यहाँनिर कति राख्ने वान बाई टू राख्ने है माइनस फोर इन्टु पुरा साइन छन् साइन को ठाउँमा यो कति राख्ने वान बाई टू राख्ने है यसको पावर थ्री छ यो पावर के गर्नुस् थ्री गर्नुस् है यो थ्रीले वानमा मल्टिप्लाइ गर्नुहोस् थ्री बाई यहाँनिर कति लेख्ने टू माइनस यो फोर इन्टु को पावर थ्री छ भने यो कति हुन्छ वान टूको पावर थ्री छ यहाँनिर टूलाई कतिचोटि गुणन चोटी तिनचोटि चोटी गुणन गऱ्यो भने कति आउँछ आठ आउँछ है यहाँनिर हेन तो फोर वन जा फोर आ फोर टू जा एट हाई थ्री बाई टू माइनस वन तो बाई कू हे दुईटी को डिनोमिनेटर सेम छोमिनेटरला घटाइदिने थ्री माइनस वन बाई कू यह टू बाई कू टू में टू ले डिभाड कर इसके भैल्यू कैन थ्री छिटा बराबर इसको भेलू हम कैसे वन अब यहाँ के फिर कस थ्री थीटा तो कस थ्री छिटा को सूत्र कति हो फोर कस फोर कस क्यू थीटा माइनस युवा थ्री कॉस थीटा फोर इंटू हे कस कस टीटा को वेल्यू रूट अंडर थ्री बाई टू हाई यहाँ लेखने रूट अंडर थ्री बाई कति इसको पावर थ्री से इसको पावर के थ्री करने माइनस थ्री इंटू हाई पुनः हेन तो कस टीटा को वेल्यू कूटअर थ्री बाई कू यहाँ कति लेखने रुट अंडर थ्री बाई कू लेखने फोर इंटू ये रु इसको पावर थ्री छोटी लेखने तिनचोटि लेख्नुहोस् त यसरी त्यसपछि यो टूको पावर थ्रीको मतलब यो कति एट फोर वान जा फोर अब फोर टू जा यो कति एट थ्रीले यसमा मल्टिप्लाइ थ्री इन्टु रुट अन्डर थ्री बाई यो कति भयो टू है हेर्नु त यो रुट थ्री रुट थ्री गुणन भयो भने यो कति हुन्छ थ्री यो रुट थ्री रुट थ्रीमा मल्टिप्लाई भयो भने यो कति हुन्छ थ्री त्यसपछि यो बाँकी यो रुट अन्डर यो कति थ्री बाई यो कति टु माइनस थ्री इन्टु रुट अन्डर थ्री यो कति टू यो माइनसमा छ र यो केमा छ प्लसमा okay, हो क्या सेम छ त्यसलाई घटाइदिनुहोस् यसको भ्यालु कति हुन्छ जिरो आउँछ है थ्री इन्टु रुट अन्डर थ्री थ्री इन्टु रुट अन्डर यो कति थ्री यो बाई टू त यो घट्यो भने यो कति जिरो जिरो बाई यो कति टू यहाँनिर यसको मान यो कति जिरो है यहाँनिर यो दिएको छन् यो साइन थिट्टा बराबर यो वान बाई यो कति टू यहाँबाट मान निकाल्नु छ साइन थ्री र यो कस थ्री ठीटा को भैल्यू पैला कस को फाइंड आउट करने कस को कस को वैल्यू फाइंड आउट कर सूत्र होता रूट अंडर वन माइनस साइन स्क्वायर थीटा जहाँ साइन स्क्वायर थीटा को मतलब यहाँ क्या रखने वन बाई टू यू है इसको पावर के करने टू करने वन को स्क्वायर यान टू को स्क्वायर लिए कल्सिम यो कति हो यो फोर योर यो ले वन में मल्टिप्लाई गये कोर ते हे तो यह फोर फोर यह तो मिले कैंसिल बाकी यहाँ कत ले फोर बाट वन घटाइद क्री अब बाई क यो थ्रीलाई पूर्ण रूपमा रुटबाट त बाहिर निकाल्ने किनभने यसको त भेल्यु अन्डरसम्म सेभेन थ्री टू आउँछ त्यसलाई जस्ता त्यस्तै राख्ने रुट अन्डर थ्री र यो फोरको रुट यो कति हुन्छ टू हुन्छ अब यो साइन र कसको त मान निकालिसक्यो अब यहाँबाट यसको मान हामी निकाल्न सक्छौँ कसको साइन थ्री थिटाको त साइन थ्री छिटाको भेल्यु हुन्छ नि थ्री साइन छिटा माइनस फोर साइन क्यु थिटा जहाँ यो साइन थिटाको ठाउँमा यो कति राख्ने वान बाई टू पुनः यहाँनिर कति राख्ने वान बाई टू यसको पावर यो थ्री छ भने यसको पावर के गर्ने थ्री हेर्नु त यो थ्रीले वानमा मल्टिप्लाइ गरिदियो भने यो थ्री बाई यो कति टू तो योर इंटू वन को पवर थ्री तो uh तो है क्यों होता है वन टू को पावर थ्री है इसको भैल्यू कट फोर वन जाए फोर फोर टू जाए कट तो यह थ्री बाई टू माइनस वन बाई कू हे दुटे को डिनोमिनेटर सेम छ दुटे को डिनोमिनेटर सेम छोमिनेटर लटाने ये थ्री माइनस वन बाई टू तो यह थ्री बाट वन घटे टू टू बाई टू टू रा टू में डिवाइड गए क्यों वन यो कस थ्री थीटा को फोर कस क्यू थीटा माइनस थ्री कस थीटा तो फोर इंटू कस थीटा को वैल्यू यहाँ हे रुटअर थ्री बाई कू त्यहाँनिर लेख्नुहोस् रुट अन्डर थ्री बाई टू यसको पावर थ्री छ भने यो पावर के गर्ने थ्री माइनस थ्री इन्टु कस्टिटाको ठाउँमा फेरि कति राख्ने रुट अन्डर रैकन। थ्री बाई टू हेर्नुहोस् त यो रुट को पावर यो कति हो थ्री यसलाई तिनचोटि लेख्नुहोस् त रुट अन्डर थ्री इन्टु रुट अन्डर थ्री रुट अन्डर आर टूको पावर थ्रीको मतलब यो कति हुन्छ एट यो थ्रीले यसमा मल्टिप्लाई त थ्री इन्टु रुट अन्डर थ्री बाई कति टू यो फोर वान जा फोर फोर टू यो कति हुन्छ टू हुन्छ है त हेर्नु त यो रुट थ्री र यो गरे भने यो कति थ्री त्यसपछि यो रुट थ्री अब माइनस थ्री रुट अन्डर थ्री बाई यो कति टू हेर्नु त दुइटैको डिनोमिनेटर सेम छ नोमिनेटरलाई के गर्ने घटाउने है थ्री इन्टु रुट अन्डर थ्री माइनस थ्री इन्टु रुट अन्डर थ्री यो माइनसमा छ र यो केमा छ प्लसमा छ घट्यो भने कति हुन्छ जिरो अब बाई कति 2 यसमा डिभाइड गर्यो भने कति हुन्छ जिरो यसको एन्सर यही हो है अब सबै के गर्न सकिन्छ दुई नम्बर क्वेसन नम्बर यो दुई सबै हामी के गर्न सक्छौँ बनाउन सक्छौँ है टोटल्ली क्वेसन दुई नम्बर हामी के गर्न सक्छौँ बनाउन सक्छौँ है आजको क्लास त्यति है